नमस्कार, म निराजन भण्डारी ओम आदि गुरुबाणीमा यहाँहरूलाई स्वागत छ। हाम्रो यस कार्यक्रम ओम आदि गुरुबाणीका प्रणेता बालज्ञानी बालयोगी गुरु आदित्य आफैमा क्रान्तिधर्मी विचारधाराले ओतप्रोत व्यक्तित्व हुनुहुन्छ। आदित्य श्री एक पूर्ण पुरुष, एक समतावान द्रष्टा हुनुहुन्छ। यसको झल्को उहाँका हर शब्द सूत्रमा भेटिन्छ। गुरु आदित्य श्रीबाट अभिव्यक्त हरेक बाणी तटस्थता र समानताबाट अभिप्रेरित छन्। जेमा सर्वकल्याण छ, जे गर्दा बहुसंख्यकको हित हुन्छ र जे कुरा विधाताको नियम अन्तर्गत मानिन्छ त्यसलाई मात्रै उहाँले अपनाउनु भएको देखिन्छ। हेरौँ गुरु आदित्यले दिनुभएको यो एक दिव्य बाणी। जीवनमा मृत्यु निश्चित छ, यो शरीर केही होइन, लानु केही छैन, आफ्नो भन्ने केही छैन, किन आसक्ति गर्छौ? सबैभन्दा प्रिय वस्तु यो प्राण त वायुको बसमा छ। कुन समय कसको अन्तिम हो पत्तो छैन। मेरो मेरो होइन, सब वस्तु अर्काको हो। तसर्थ हर प्रिय लाग्ने वस्तु आजैबाट त्याग्न थाल। एक उच्च साधक बनी समाधिमा जीवित रहनेछौ। बालज्ञानी गुरु आदित्यद्वारा अभिव्यक्त भएका उद्गार, विचार, बाणी र अनुभवहरूलाई विश्लेषण गरेर हेर्दा उहाँ सर्वकल्याणको विचारधाराले ओतप्रोत रहेको स्पष्ट अनुभव हुन्छ। यो कुरा उहाँका अभिव्यक्तिहरूले स्वतः उजागर गरिरहेका हुन्छन्। कुनै पनि विचारमा भेदभाव, असमानता, द्वन्द्वभाव, विरोधाभास र व्यक्तिवादी गन्ध छैन। एक प्रसङ्गमा गुरु आदित्यले लेख्नु भएको थियो, न्यायोचित अधिकारका लागि मात्र लड, अर्काको सुनिश्चित हक प्राणको अमृत नै भए नि नखोस, नत्र प्रायश्चितको आगोमा जल्नुपर्छ। बालयोगी गुरु आदित्य अर्को एक प्रसङ्गमा लेख्नुहुन्छ, बाध्यताभित्र लुकेको यथार्थ सत्य नबुझी मनोभावका भरमा कोही कसैलाई कहिल्यै शङ्का नगर्नु। वास्तवमा यो शङ्का भन्ने चिज बडो विध्वंसात्मक हुन्छ। शङ्का विध्वंसात्मक ऊर्जा हो भने विश्वास सृजनात्मक। भनिएको पनि छ, शङ्का विनाशको झिल्को हो। सत्य, तथ्य र बाध्यात्मक वस्तुस्थिति नबुझी आफ्नो मनगणन्ते रीतिले कसैमाथि गरिएको शङ्का आसुरी प्रवृत्ति हो। प्रस्तुत महावाणीको माध्यमबाट बालज्ञानी आदित्यले यसो नगर्न सचेत गर्नुभएको देखिन्छ। तपाईँ हामी सबैले अनुभव गरेको तितो सत्य यो हो कि अहिले अहङ्कारको र नकारात्मकताको साम्राज्य फैलिएको छ। मान्छेहरू सकारात्मक कुरामा बारम्बार शङ्का गर्छन्, तर नकारात्मक कुरा तुरुन्तै नक्कल गर्न तयार हुन्छन्। यस किसिमको विषम बेलामा सर्वत्र संव्याप्त रहेका विषाक्तताहरूबाट बच्न बालज्ञानी गुरु आदित्यले दिनुभएको यो उद्गार अत्यन्तै उपयोगी छ। इगोले चुड्कीमा अटुट सम्बन्ध टुट्छ। बी पोजिटिभ, थिङ्क पोजिटिभ, डु पोजिटिभ, माई हम्बल रिक्वेस्ट। प्रस्तुत उद्गारमा प्रयुक्त इगो शब्दको अर्थ हो झुटो अभिमान, मिथ्या घमण्ड, मपाइत्वको व्यर्थ प्रदर्शन। कैयौँ मान्छेका अमूल्य नाता सम्बन्धहरू यही झुटो अभिमानको अग्निमा नष्ट भएर जान्छन्। झुटो अहङ्कारको दंश त्यस्तो हुन्छ कि यसले बन्दुकको गोलीभन्दा पनि द्रुत गतिमा सम्बन्धको हत्या गर्छ। यसैलाई आदित्य श्रीले चुट्कीमा भन्नुभएको छ। चुट्कीमा यानि कि निमेषभरमा। अभिमानी व्यक्ति एक प्रकारले आत्मरतिको उन्मादमा हुन्छ। भनिन्छ कि जो ज्ञानी छ उसलाई सम्झाउन सकिन्छ, जो अज्ञानी छ उसलाई पनि सम्झाउन सकिन्छ, तर जो अभिमानी हुन्छ उसलाई सम्झाउन सकिँदैन। उसलाई केवल समयले सम्झाउँछ। हाम्रा नाता, सम्बन्ध,
आत्मीयता र अपनत्व भनेका जीवनका सर्वश्रेष्ठ आर्जन हुन्। सुसम्बन्धको सुख अन्त्य कुनै सुखसँग तुलना गरिँदैन। अटुट सम्बन्ध हृदयबाट सुरु हुन्छ र हृदयसम्म पुगेर आनन्दमा बदलिन्छ। यस्तो अनमोल र हृदयानन्द प्रदायक सम्बन्धलाई पनि इगो अर्थात् अभिमानले एक क्षणमै समाप्त गरिदिन्छ। प्रस्तुत अमृत बाणीले दिने शिक्षण यही हो कि अभिमानी बनेर हाम्रा अमूल्य र अटुट नाता सम्बन्ध तोड्ने काम नगरौँ, बरु सकारात्मक शक्तिलाई अभिवर्धन गरौँ। अमृत तुल्य सो कथनलाई पूर्णता दिँदै गुरु आदित्यले अगाडि लेख्नु भएको छ। सकारात्मक बन, सकारात्मक सोच, सकारात्मक गर, मेरो सविनय अनुरोध। मानव चेतनाको जगतमा आजसम्म गरिएको सर्वोच्च खोजले भन्छ, जसले सकारात्मक बन्ने, सोच्ने र सकारात्मक काम मात्रै गर्ने पुरुषार्थ गर्छ, उसले भूत, भविष्य, वर्तमान सबैलाई बदलिदिन सक्छ।